who was dating Dheeraj Magar and now is dating Anmol Kesi. Ah! Ah! You missed it! Say it! Say it, okay, say it. I think it's Jasita. Pradeep, Dheeraj and Anmol. I'm not saying that. स्वस्ति बाला तो मुझे पसंद से करे कम से कम मुझे स्वस्ति बाला साम्राज्ञी आर्यल शाहले त्यो स्तर में डिबेट गर्छन् भनेर सोचेका थिएन किनभने उनीहरू सभ्य नारी हुन् उनीहरू राम्रा छन् उनीहरू गजब छन् उनीहरूले कसैको कुरा काट्दैनन् खास गरी फोहोरी प्रश्न स्किप गर्छन् त्यो प्रश्न नगर्न सुझाउँछन् अथवा त्यसमा प्रतिवाद गर्छन् आउट राइट रिजेक्ट गर्छन् भने त उनीहरूलाई त मस्ती पो आएछ हाँसी हाँसी जवाब दियादेखि यो मर्यादा हो आचरण हो तपाईँको आमा बुवा भाइ बहिनी दाजुभाइ इष्टमित्रले हेर्न सक्ने सो हो कि होइन त्यो नेपालकै हलिउडमा पुगिसक्यो पश्चिमा पाश्चात्य संस्कृतिमा पुगिसक्यो पोस्ट मोडर्निज्मको चरम सीमामा पुगिसक्यो खाऊ पिउ मौज गर दुनियाँ रङ्गिन्छ भोज गर नि अहिलेको समयको यथार्थ हो समीक्षा अधिकारीले के लेखिन्छन् भने सबैलाई एक दिन मर्नु नै पर्छ बाचुन्जेल भिस भाग र डाहा मनमा पालेर के हुन्छ म त झन् उठ्नै लाग्दा बेसरी ठेस लागेर लडेकी चेली पो हुँ त मलाई उठ्न धेरैले हात दिनुभएको छ साथ दिनुभएको छ यसै कारण म संसारको भाग्यमानी छु झैँ लाग्छ असफल हुँदा खुसी हुनेहरू धेरै भेटिन्छन् थोरै पनि सफलता मिल्दा खुट्टा तान्नेहरू कति हो कति भेटिन्छन् म चाहन्छु सबै कलाकारलाई सफलता मिलोस् उहाँहरूको गीत चलोस् फिल्म चलोस् हृदय हिँड्नु नपरोस् भनेको के निकट भविष्यमा समीक्षा अधिकारीलाई आधार बनाएर एउटा कन्ट्रोभर्सी आयो हाउ मेनी अनमोल केसी गर्लफ्रेन्ड्स क्यान यु नेम आई डोन्ट नो लाइक टू नन अफ टू ट्रू फॉल्स यु ऑनेस्टली नो देम यस से इट आई नो वन ओके ट्रू अब बिचरा जसिताको व्यक्तिगत जीवनै खलदलिने गरी अनुमोल केसीलाई पनि अब कन्ट्रोभर्सीमा तान्ने गरी जुन ढङ्गले टेलिभिजन टक सो गरिएको छ त्यो टक सोले वास्तवमा समाजको लोकलाज मर्यादा इमान्दारिता सबैको लक्ष्मण रेखा नाग्यो असफलता बिहोर्दै सफलतामा आइन् सानै उमेरमा 52 ठक 53 घुस्सा भेटिन् उनको जिन्दगीमा एउटा त्राईबाम खडा भयो उनी धेरै गर्न चाहन्थिन् तर त्यहाँ फ्रस्ट्रेसनमा डिप्रेसनमा पुग्ने अवस्था बनाइयो समीक्षा अधिकारीलाई पनि खोजपेस भयो जस्तो छ त्यो प्रोग्रामबाट त्यस्तो बुझिन्छ पनि यसो नगरौँ किनभने उनले डाइरेक्ट त कसैलाई पनि भनेकी छैनन् तर कसैलाई पनि ठेस लगाउने उसको आत्मसम्मानमा प्रहार गर्ने यो काम नगरौँ भनेर भने प्रतिक्रिया दिन पनि हतार नगर्नु होला किनभने भरिएको गाग्रो जहिले पनि छचाउकिँदैन त्यो अगाडि नै बढ्छ तपाईँसँग लङ रेसको म्याराथुन धाविका हुने क्षमता छ अब जहाँसम्म स्वस्तिबाजी एउटा मेरो कुरा छ स्वस्तिबाजी अलिकति माइन्ड गर्नुभएको छ एक दुई वर्ष अगाडि उहाँले एउटा मम्मईवाला डान्समा खाना खानु अगाडि गर्नुहुन्छ कि खाना खाने पछाडि भन्ने टाइपले त्यस्तो प्रश्न राखेपछि हामीलाई आँखा छोप्नुपर्ने भएन आँखा छोपी नरौ भनी भन्नु परेको छ भने जस्तो स्थिति भएन त्यही भएर नेपाली समाजलाई पस्दो सुहाउँदो समय अनुकूल गरौँ न अब त्यहाँ हेर्नु त उनीहरू डेटिङमा गइरहेछन् कि कार्यक्रममा गइरहेछन् भनेर त नेपाल प्रेसले प्रश्न सोध्यो डेटिङमा गए जस्तो ड्रेसअप गर्ने हो त स्टुडियोमा जाँदा त्यो कुनै तरिका हो कमसेकम सुरज सिंह ठकुरीले त त्यस्तो अमर्यादित काम गर्दैनथे यो जुन कार्य छ जुन चाहिँ कन्ट्रोभर्सी आइरहेछ यसमा चाहिँ दोषी कसलाई ठान्नुहुन्छ दाइ यसमा पहिलो कुरो त होस्टले विचार गर्नुपर्छ पहिलो त कान्तिपुर टेलिभिजनले यस्तो कार्यक्रम किन बनाए बनाउने कि नबनाउने राम्रो कि नराम्रो भन्ने व्यापक समीक्षा कान्तिपुरभित्र होस् कस्तो प्रस्तुतालाई महत्त्व दिने कसरी प्रोग्राम होस्ट गर्ने उसको ड्रेसअप के बनाउने उसले कस्तो एटिच्युड देखाउने भन्ने कुरा महत्त्वपूर्ण हो कुनै डेटिङ गइरहेको छु भन्ने टाइपले ड्रेसअप गर्नु भएन नेपाली समाज परम्पराअनुसार ड्रेसिङ गर्नु पऱ्यो ड्रेसअप गर्नु पऱ्यो होइन भने खबरदार हामी पनि नेपाली संस्कृति विरुद्ध कसरी प्रस्तुति दिन्छ भने त्यस्तो प्रोग्राम विरुद्ध जनतालाई जगाउनेछ 75% अङ्ग्रेजीमा बोलेर 25% मात्रै नेपालीमा बोलिएको त्यो पोस्ट मोडर्न कार्यक्रम अहिले टक अफ द टाउन भएको छ खास गरी अनमोलको पनि खेल्ली उडाइयो प्रदीपको पनि खेल्ली उडाइयो र जसिता गुरुङलाई पनि कन्ट्रोभर्सीमा ल्याइयो र साम्राज्ञी र त्यसपछि स्वस्तिमा खड्कालाई यस्तो अतिरञ्जित प्रश्न सोधिन्छ खास गरी यौन सम्बन्धको विषयमा तपाईँ फलाना ठाउँ कहिले गर्नुहुन्छ यस्तो गर्दा के हुन्छ हत्तेरिका लाजै मर्नु यार परिवारसँग बसेर हेर्न पनि सकस भयो हुन त कोहीलाई त्यो सो मन परेको छ सिनेवृत्त तातिरहेको छ एउटा जुन चाहिँ इट्स माई सो भन्ने कार्यक्रममा ओसिन सिटौलाले सोधेको प्रश्नले गर्दा स्वस्तिमा खड्काको जवाफ र साम्राज्ञीको जवाफले
अहिले चाहिँ इंडस्ट्री तातिरहेको छ र जसितालाई ब्लेम लागेको छ यसमा अनमोल केसीका फ्यानहरू पनि रुष्ट छन् दाइ यस बारेमा के बुझ्नु भएको छ जसिताले त प्रतिक्रिया नै व्यक्त गर्नुभएको छ जसिता र अनमोलको एउटा बहुचर्चित फिल्म रिलिज भएर हिटै भयो फर्की फर्की भन्ने हामीले पनि हेरेका थियौँ र इट्स माई सो भनेर ओसिन सिटौलाले कान्तिपुर टेलिभिजनमा बहुचर्चित टेलिभिजन प्रस्तोता हाम्रो उही चिरपरिचित सुरज सिंह ठकुरीको सोलाई उनले जिम्मा लिएकी रहेछन् कुनै समय त्यही प्रोग्राममा उनी गेस्ट भएर आएकी रहेछन् अहिले होस्ट छिन् अब उनको फेरि प्रोग्राम विचित्र छ त्यो नेपालमा सुट गरिएको नेपालीको लागि हो कि हलिउड स्तरको सो हो भनेर पनि जिज्ञासा छ त्यसमा सोधिएका प्रश्नहरू त्यसको कन्ट्रोभर्सी त्यसले क्रिएट गरेको सामाजिक प्रश्नको विषयमा नेपाल प्रेसले पनि एउटा रिसर्च आर्टिकल लेखेको हामीलाई थाहा छ अब त्यहाँ वास्तवमा धजिया पनि उडाइएको रहेछ कलाकारहरूको नामै लिएर वा नाम नलिएर होइन अनि ओसिन सिटो आफैमा प्रतिभाशाली छिन् राम्री छिन् यो ठिक छ तर त्यहाँ ड्रेसअपदेखि सबै कुरो विवादमा पर्यो जस्तो गेस्टको ड्रेसअपको कुरा गरौँ न साम्राज्ञी राज्यलक्ष्मीले वान पिस लगाएकी छिन् अनि लगभग स्वस्तिमाको पनि टु पिसै भनेर भन्न त्यति मिल्छ कि मिल्दैन त्यस खालको ड्रेसअप छ हट एन्ड सेक्सी लुक रे फे के फेरि त्यो अचम्म छ अनि नेपालको जुन मर्यादा छ संस्कृति छ संस्कार छ त्योभन्दा फरक ढङ्गले प्रश्न सोधिएको छ र त्यहाँ प्रश्नको जवाब दिन नसक्दा नाङ्गिनी भनिएको छ कति नाङ्गिनी कपडा खोल्ने रे अलिकति देखाउने रे हो यो समाजलाई पाचे नहुने समाजमा एउटा अश्लीलता फैलाउने किसिमको कार्यक्रम पनि भयो भनेर अहिले सोसियल मिडियामा टिका टिप्पणी छ अब बिचरा यसै त साम्राज्ञीले वान पिस लगाएर आएका छिन् झन् त्यहाँमा पनि त्यो क्लिभेजहरू सो गर्ने गरी होइन त्यसरी आएको बेला अनि प्रश्नहरू पनि अलिक ताता उत्तौला छन् भन्ने एउटा त्यो खालको हङ्गामा पनि मचिरहेको बेला 75% अङ्ग्रेजीमा बोलेर 25% मात्रै नेपालीमा बोलिएको त्यो पोस्ट मोडर्न कार्यक्रम अहिले टक अफ द टाउन भएको छ खास गरी अनमोलको पनि खेल्ली उडाइयो प्रदीपको पनि खेल्ली उडाइयो र जसिता गुरुङलाई पनि कन्ट्रोभर्सीमा ल्याइयो र साम्राज्ञी र त्यसपछि स्वस्तिमा खड्कालाई यस्तो अतिरञ्जित प्रश्न सोधिन्छ खास गरी यौन सम्बन्धको विषयमा तपाईँ फलाना ठाउँ कहिले गर्नुहुन्छ यस्तो गर्दा के हुन्छ हत्तेरिका लाजे मर्नु यार परिवारसँग बसेर हेर्न पनि सकस भयो हुन त कोहीलाई त्यो सो मन परेको छ वाव भनेका छन् त्यो आफ्नो कुरा हो कुन्न कुन्न पानी मुन्नु बुद्धि तर अधिकांश नेपालीहरूलाई त्यो सोले पचाउनको निम्ति सक्दैन र त्यसको लागि हाजबोला क्यान्डी नै खानुपर्ने हुन्छ जस्तो जसिताले जुन स्ट्याटसै लेखेकी छन् जसमा चाहिँ एउटा चाहिँ महिला भएर महिलाकै खिल्ली उडाउने होइन हामी कस्तो दिशातिर तर्फ लागिरहेका छौँ यसले चाहिँ समाजमा चाहिँ के सन्देश जान्छ भन्ने जस्ता प्रश्नहरू तिनले चाहिँ स्ट्याटस मार्फत लेखेकी पनि छन् त राम्रो सन्देश गयो त त्यहाँ रोस्ट भयो नि त जसितालाई रोस्ट गरियो बुस्ट गर्ने कि रोस्ट गर्ने एउटा कलाकारले अर्को कलाकारको इज्जत राख्ने कि नराख्ने हुन त बलिउडमा एकताका अब सलमान खानले अमिर नामक कुकुर पालेका थिए अरे अमिर खानले सलमान नामक पालिदिएछन् यस्तो खिचातानी पनि भएको थियो तर त्यो सिलसिला अन्त्य हो अब यहाँ टक्कर गर्ने कुरो त कलामा गर्नुहोस् अब लेडी टाइगर भनेर कसैलाई भनिदिएको छ अर्कोलाई रिस उठ्छ पूजा शर्मा लेडी हो टाइगर हो कि यता बोक्सीबाट आए कि के हो कि यो विवाद पनि कायमै छ जसिता गुरुङ अहिलेको मोस्ट ट्यालेन्टेड नायिका हो उहाँको इगोमा ठेस हुने गरी उहाँको अहममा चोट पुग्ने गरी जुन ढङ्गले अहिले भिडियोग्राफी गरिएको छ जसरी इन्टरभ्यू गरिएको छ साम्राज्य आर्यल राणा शाह र स्वस्तिमालाई ल्याएर ओसिनले गर्न खोजेको के काहीँ नभएको जात्रा हाँडीगाउँमा लगाउन खोजेको नौटङ्की गरेको नाटक गरेको भनेर पनि कतिपयले भनिरहेका छन् तर एउटा कुरा पक्का हो त्यसमा केही क्रिएटिभिटी दिन खोजियो सृजनशीलता क्रिएट गरियो तर म भन्न चाहन्छु यु सुड ट्राई टु अन्डरस्ट्यान्ड ओसिन तपाईँले जुन जुन गेस्ट लिनु भएको छ एज अ होस्ट तपाईँले जसरी प्रोग्राम प्रेजेन्ट गर्नुभएको छ के त्यसले नेपाली समाजको मूल्य मान्यता धान्यो अनि खाना खानु अगाडि गर्नुहुन्छ कि खाना खाने पछाडि भन्ने टाइपले त्यस्तो प्रश्न राखेपछि हामीलाई आँखा छोप्नु पर्ने भएन आँखा छोपी नरौ भनी भन्नु परेको छ भने जस्तो स्थिति भएन त्यही भएर नेपाली समाजलाई पस्दो सुहाउँदो समय अनुकूल गरौँ न अब त्यहाँ हेर्नु त उनीहरू डेटिङमा गइरहेछन् कि
कार्यक्रम में गइरहेछन् भनेर त नेपाल प्रेसले प्रश्न सोध्यो। डेटिंग में गए जस्तो ड्रेसअप गर्ने हो त स्टूडियो में जाना तो कुछ तरीका हो? कम से कम सुरज सिंह ठकुरीले त त्यस्तो अमर्यादित काम गर्दैनथे, उनी पनि मोडल हुन्। अब ओसिन पनि जमानाको मोडल रहेछन् होइन, उनीले मोडलिङमा प्रगति गरिन गरिन, लोकलाई थाहा छ, दुनियाँलाई थाहा छ। अहिले एज अ होस्ट उनी टिआरपी बटुल्न लागिरहेछन्, अगाडि बढिरहेछन्। हुन त यो कान्तिपुर भन्ने मिडिया ग्रुपप्रति नै मान्छेको एक खालको वाट क्वेसन लागेको अवस्था छ। के हो त कान्तिपुर वास्तवमा? कान्तिपुरले समाजलाई कुन डिरेक्सनमा लाँदैछ? यही हो समाजलाई दिने म्यासेज भन्ने कुरो पनि अहिले म्यासिभली उठिरहेको छ। यस्तो बेलामा अब बिचरा जसिताको व्यक्तिगत जीवनै खलबलिने गरी अनुमल केसीलाई पनि अब कन्ट्रोभर्सीमा तान्ने गरी जुन ढङ्गले टेलिभिजन टक सो गरिएको छ, त्यो टक सोले वास्तवमा समाजको लोकलाज, मर्यादा, इमान्दारिता सबैको लक्ष्मण रेखा नाग्यो भन्ने गुनासो व्यापक छ। जस्तो दाइ, यो सो हिट बनाउने फन्डा त होइन यो? अब यो फन्डाको अन्डा कोरालेका हुन् कि के हुन् भन्ने कुरो त देखियो नि, त्यस्तै लाग्छ मलाई। आई थिङ्क सो, किनभने तपाईँको त्यो सोलाई त्यो ढङ्गले जस्तो गेस्टहरूको ड्रेसअप, होस्टको ड्रेसअप त्यहाँ हेर्नु न, अब त्यहाँ कतिले के पनि भनेका छन् भने असिन छुट्टै रूपमा उनलाई बेग्लै क्यामेरा चाहिने रहेछ अझ भनेर भनेका छन्। अब सोलाई हिट बनाउन त सोझो तरिकाले राम्रो तरिकाले हुँदैन, केही न केही नेगेटिभिटी कन्ट्रोभर्सी फैलाउनु पऱ्यो भन्ने हो कि? यद्यपि म ओसिनको पनि विरोधी होइन, त्यो कार्यक्रमको पनि विरोधी होइन, उनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। स्वस्तिबालाई त मैले प्रशंसै गरेँ, कमसे कम मैले स्वस्तिबा र साम्राज्ञी आर्यल शाहले त्यो स्तरमा डिबेट गर्छन् भनेर सोचेका थिइनँ, किनभने उनीहरू सभ्य नारी हुन्, उनीहरू राम्रा छन्, उनीहरू गजब छन्, उनीहरूले कसैको कुरा काट्दैनन्, खास गरी फोहोरी प्रश्न स्किप गर्छन्, त्यो प्रश्न नगर्न सुझाउँछन् अथवा त्यसमा प्रतिवाद गर्छन्, आउट राइट रिजेक्ट गर्छन् भने त उनीहरूलाई त मस्ती पो आएछ, हाँसी हाँसी जवाब दियादेखि। यो मर्यादा हो, आचरण हो, तपाईँको आमा बुवा भाइ बहिनी दाजुभाइ इष्टमित्रले हेर्न सक्ने सो हो कि होइन? त्यो नेपालकै हलिउडमा पुगिसक्यो, पश्चिमा पाश्चात्य संस्कृतिमा पुगिसक्यो, पोस्ट मोडर्निजमको चरम सीमामा पुगिसक्यो, खाऊ पिउ मौज गर दुनियाँ रङ्गिन्छ भोज गर नि अहिलेको समयको यथार्थ हो। मैले बलिउडमा पनि त्यस्तो सो देखेको छैन। यो के गर्न खोजेको, काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउन खोजेको भनेर कान्तिपुरलाई कतिपयले प्रश्न उठाएका छन्। जस्तो दाइ, समीक्षा अधिकारीले पनि एउटा स्ट्याटस लिएकी छन्, लाग्छ मलाई यो त्यही कन्ट्रोभर्सीमा आधारित छ, त थोरै यसलाई पढेर तपाईँले सुनाइदिनु। के लेखेकी रहेछन् एकचोटि हेरौँ न, केही समय अगाडि समीक्षा अधिकारीले के लेखी छन् भने, सबैलाई एक दिन मर्नु नै पर्छ, बाचुन्जेल रिस राग र डाहा मनमा पालेर के हुन्छ, म त झन् उठ्नै लाग्दा बेसरी ठेस लागेर लडेकी चेली पो हुँ त, मलाई उठ्न धेरैले हात दिनुभएको छ, साथ दिनुभएको छ, यसै कारण म संसारको भाग्यमानी छु झैँ लाग्छ। असफल हुँदा खुसी हुनेहरू धेरै भेटिन्छन्, थोरै पनि सफलता मिल्दा खुट्टा तान्नेहरू कति हो कति भेटिन्छन्। म चाहन्छु सबै कलाकारलाई सफलता मिलोस्, उहाँहरूको गीत चलोस्, फिल्म चलोस्, हृदय हिँड्नु नपरोस् भनेको के? निकट भविष्यमा समीक्षा अधिकारीलाई आधार बनाएर एउटा कन्ट्रोभर्सी आयो, उनी राम्रै गायिका हुन् नो डाउट, जुन जस्ती रे फुला जस्ती रे के रे भन्ने गीतबाट उनले ठुलो सफलता पनि प्राप्त गरिन्, केकी अधिकारीको लागि एकदम फिट भयो भन्ने कुरो पनि आयो। तर यहाँनिर उनले लक्षित गरेको जस्तो उनी असफलता बिहोर्दै सफलतामा आइन्, सानै उमेरमा 52 ठक 53 घुस्सा भेटिन्, उनको जिन्दगीमा एउटा त्राइबाम खडा भयो, उनी धेरै गर्न चाहन्थिन् तर त्यहाँ फ्रस्ट्रेसनमा डिप्रेसनमा पुग्ने अवस्था बनाइयो। अहिले बल्ल बल्ल उनी टुकुटुकु हिँड्न थालेकी छिन्, प्रगति गर्न थालेकी छिन्, धेरै अन्डर ठक्कर खाएर पनि 52 ठक्कर 53 घुस्सा खाएर पनि आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढिरहेकी समीक्षा अधिकारीलाई पनि घोषपेस भयो जस्तो छ त्यो प्रोग्रामबाट, त्यस्तो बुझिन्छ पनि। यसो नगरौँ, किनभने उनले डाइरेक्ट त कसैले पनि भनेकी छैनन्, तर कसैलाई पनि ठेस लगाउने उसको आत्मसम्मानमा प्रहार गर्ने यो काम नगरौँ भनेर भनेकी छिन्। मलाई यो टेलिभिजन टक सो देख्दा चाहिँ कस्तो सम्झना आयो भने, नेपाल त 25 शताब्दीमा पुग्यो कि क्या हो, अहिले हामी 21 शताब्दीको कुरा गरिरहेछौँ, त्यति पोस्ट मोडर्निजममा हामी पुग्यौँ, अरू 500 वर्ष पछाडि धकेलिएको हो त नेपाल भन्ने कुरो पनि आएको छ। त्यस कारणले गर्दाखेरि अब बोल्न पाएँ भन्दैमा प्वाक्क नबोल्नु, खान पाएँ भन्दैमा क्वाप्प नखानु, हिँड्न पाएँ भन्दैमा टुकुटुकु हिँडी नहाल्नु भन्ने एउटा भनाइ नै छ, बोल्न पाएँ भन्दैमा प्वाक्क पनि बोल्नु हुँदैन। जस्तो चाहिँ
यो हेर्ने भने नेपाली चलचित्र क्षेत्रमा चाहिँ एउटाले अर्कालाई आरोप लाउने, कोही चलेको छ भने खुट्टा तान्ने प्रवृत्ति चाहिँ देखिन्छ, हुन त धेरै समाजमा देखिन्छ। तर यो कुराले गर्दा नेपाली चलचित्र क्षेत्रबाट चाहिँ दर्शकलाई या आम जनतालाई चाहिँ के मेसेज जान्छ त दाइ यस्तो यस्ता हरकतहरूले गर्दा? एक खालको निराशाको सम्प्रेषण भयो, निराशा निराशा चिन्ता पिएमा नेपाली समाज डिप्रेसन फ्रस्ट्रेसनमा डुबेको बेलामा मैले तपाईँलाई रियालिस्टिक अप्रोचसहित के कुरा सुनाउन चाहन्छु भने, अब एक्लै अर्कालाई खुट्टा तान्ने, छिर्के हान्ने, लङ्गडी हान्ने, तेरो फिल्म बक्स अफिसमा सुपर फ्लप भयो, मेरो फिल्म हिट भयो भन्ने, अनि नचाहिया फेक न्युजहरू देखाउने, विभिन्न मिडियाबाट आफ्नो चाहिँ एकदम देवत्वकरण गर्ने, आफूलाई महान बनाउने, अरूलाई खुट्टा तान्ने, होच्याउने, भए नभएका कन्ट्रोभर्सी झिक्ने, उसको चरित्रमा हिलो छ्याप्ने, त्यसको चरित्र हत्या गर्ने, यसले काम पुऱ्याउँछ? स्वस्थ प्रतिस्पर्धा गर्नुहोस् न, फ्री कम्पिटिसन गर्नुहोस् न, हेल्दी कम्पिटिसन गर्नुहोस्, आफ्नो प्रतिभा देखाउनुहोस्, तपाईँलाई कसैले पनि रोकेको छैन, अगाडि बढ्नुहोस्, हामी यही भन्छौँ। जस्तो दाइ, यो जुन कार्य छ, जुन चाहिँ कन्ट्रोभर्सी आइरहेको छ, यसमा चाहिँ दोषी कसलाई ठान्नुहुन्छ दाइ? यसमा पहिलो कुरो त होस्टले विचार गर्नुपर्छ। पहिलो त कान्तिपुर टेलिभिजनले यस्तो कार्यक्रम किन बनाए, बनाउने कि नबनाउने, राम्रो कि नराम्रो भन्ने व्यापक समीक्षा कान्तिपुरभित्र होस्, नम्बर वान, त्यो विषयमा समीक्षा गर्नु पऱ्यो। दोस्रो कुरो भनेको चाहिँ यस्तो प्रोग्राम, यो नेचरको प्रोग्राम गर्दाखेरि दर्शक अडियन्स ग्रुपलाई टार्गेट गर्दाखेरि कस्तो प्रस्तुतता बोलाउने, कस्तो प्रस्तुतालाई महत्त्व दिने, कसरी प्रोग्राम होस्ट गर्ने, उसको ड्रेसअप के बनाउने, उसले कस्तो एटिच्युड देखाउने भन्ने कुरा महत्त्वपूर्ण हो। अर्को कुरा गेस्ट सेलेक्सन, गेस्टलाई कस्तो प्रश्न सुन्ने, गेस्टको ड्रेसअप कस्तो हुने, यो आदि इत्यादि कुरामा हामीले सन्तुलित विचार अप्नाउनु पर्छ भन्ने मेरो मान्यता हो, र यो अन्तर्गत धेरै कुरा विचार गर्नुपर्छ, र नेपालको संस्कृति परम्परा मर्यादा धर्म परम्परा आदि इत्यादिलाई पनि हामीले फोकस गर्नुपर्छ, र यस विषयमा मलाई आशा छ, भरोसा छ कान्तिपुर मिडिया ग्रुपले अब अवश्य पनि रिकन्सिडर गर्नेछ, कार्यक्रम अब उद्घोषकै हटाउनुपर्छ, त्यसलाई बन्दै गर्नुपर्छ भनेर मैले भने होइन, त्यसको मोडालिटी चाहिँ अलिकति चेन्ज गर्नु पऱ्यो हो, लेट्स कन्सिडर, यही विषयमा म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु, यही भन्छु। जस्तो जसिताल गुरुङलाई के भन्न चाहनुहुन्छ र स्वस्तिमालाई, त्यसै गरी तपाईँको चाहिँ साम्राज्ञीलाई, ओसिनलाई? जसिता, यु डोन्ट वरी, यु हेभ लट्स अफ ट्यालेन्ट, किप प्यासेन्स, प्रतिक्रिया दिन पनि हतार नगर्नु होला, किनभने भरिएको गाग्रो जहिले पनि छचाउकिँदैन, त्यो अगाडि नै बढ्छ, तपाईँसँग लङ रेसको म्याराथुन धाविका हुने क्षमता छ। अब जहाँसम्म स्वस्तिबाजी एउटा मेरो कुरा छ, स्वस्तिबाजी अलिकति माइन्ड गर्नुभएको छ, एक दुई वर्ष अगाडि उहाँले एउटा मुम्बईवाला डान्समा भारतीय सिनेमाको एउटा यस्तै डान्स, के डान्स भन्छ त्यसलाई, होइन आइटम डान्स गर्नुभएको थियो, त्यतिखेर मैले केही भनेको थिएँ, त्यसमा माइन्ड गर्नुभएको छ जस्तो लागेको छ, निश्चलजीसँग मेरो हल्का फुल्का कुराकानी भएको थियो, यद्यपि स्वस्तिमा मस्ट ट्यालेन्टेड, एकदम राम्रो छ, अङ्ग्रेजी पनि राम्रो छ, कन्फिडेन्स लेभल छ, रूप छ, सौन्दर्य छ, प्रतिभा छ, तर त्यसलाई सम्हालेर लानुहोस् र कतिपय कन्ट्रोभर्सियल कुरामा नजोडिनुहोस्। अब अर्कोतिर साम्राज्य आर्यल को विषयमा त मैले के भनौँ, उनले केही समय अगाडि आफ्नो पिता उमेरको भुवन केसीलाई नि सेक्सुअल ह्यारेसमेन्टको ब्लेम गरेकी थिइन्, भुवन केसीलाई ठुलो आपत पऱ्यो, त्यतिखेर अदालतै जानु पऱ्यो, उनको बुवा उमेरको मान्छे हो नि, उनलाई डेब्यू गराएको पनि भुवन केसी र अनमोल केसीकै ड्रिम प्रोजेक्टमा हो, त्यस कारणले गर्दाखेरि उनी अलिकति एटिच्युड वाली होइनन् भनेर मैले बुझ्नुपर्छ, तर मलाई यो बुझ्न सकस भइरहेको छ, कतिपयले चाहिँ उनमा एटिच्युड छ भन्छन्, आई डोन्ट नो, मलाई थाहा छैन, प्रतिभा पनि होला, तर त्यसलाई सम्हालेर लानुपर्छ। जहाँसम्म ओसिनको कुरा छ, ओसिनले आफ्नो शैली प्रस्तुति अलि नेपालीकरण गर्नु पऱ्यो, यो नेपाली अडियन्सलाई टार्गेट गरेको, अनि अर्को कुरा, हामी पुरा हलिउड स्टाइलमा प्रोग्राम गर्दैनौँ, प्रश्न सोध्ने मर्यादा धैर्यतालाई पनि कायम राख्नु पऱ्यो, असभ्य प्रश्न सोध्नु भएन, भल्गारिटीदेखि नै हाउ कटाक्से शारीरिक फ्यासनदेखि आवाज बोली सम्प्रेषण प्रस्तुति प्रश्नमा पनि त्यस्तो झल्किनु भएन, सबैमा श्लीलता सबैमा सभ्यता सबैमा मर्यादा आउनु पऱ्यो, र स्टुडियो जाँदाखेरि कुनै पनि गेस्ट वा होस्टले कुनै डेटिङ गरिरहेको छु भन्ने टाइपले ड्रेसअप गर्नु भएन, नेपाली समाज परम्पराअनुसार ड्रेसिङ गर्नु पऱ्यो, ड्रेसअप गर्नु पऱ्यो, होइन भने खबरदार, हामी पनि नेपाली संस्कृति विरुद्ध कसरी प्रस्तुति दिन्छ भने त्यस्तो प्रोग्राम विरुद्ध जनतालाई जगाउनेछौँ। थ्याङ्क यू।